हेलो एन्ड नमस्ते सबैजनालाई, म विजय मगर एकेएस साक्स रेमन, अनि हजुरहरूलाई यो ब्लगमा स्वागत छ। आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई देखाउनेछु सिडनीको न्यु इयर इभमा हुने फायरवर्क, अनि यो सिडनीमा हुने फायरवर्क वान अफ द बेस्ट इन द वर्ल्ड। अब वान अफ द बेस्ट भन्ने बित्तिकै भिडभाड त हुने नै भयो, होइन? यस्तो बवाल भिड हुन्छ है मान्छेहरू, अनि त्यही हो, अब फ्रीमा हेर्ने र पैसा तिरेर हेर्ने छुट्टा छुट्टै भिड हुन्छ। आज चाहिँ हामी बजेट फ्रेन्डली भन्नाले फ्रीमा फायरवर्क हेर्नेछौँ। आजको दिन चाहिँ भिड एकदमै धेरै हुने भएकोले सर्कुलर के र मिसेस पोइन्टको ट्रेन स्टेसन चाहिँ बन्द गरिदिएको हुन्छ। त्यही भएर हामी पनि ट्राभल गर्दाखेरि हामी सर जेम्स स्टेसनमा ओर्ल्यौँ र त्यहाँदेखि हामी पैदल यात्रा द रक्ससम्म गऱ्यौँ। अब कति मान्छेहरू चाहिँ बिहानै पुगिसकेको हुन्छ क्या त्यो ठाउँहरू रिजर्भ गर्नलाई है, फायरवर्क हेर्नलाई। अराउन्ड लाइक बिहानको 6-7 बजे नै मान्छेहरू पुगिसकेको हुन्छ क्या, त्यहीँ टक्क केही ओछ्याएर त्यहीँ पल्टेर बसिदिन्छन् उनीहरू। अनि त्यो बिहानको 6-7 बजेदेखि बेलुका 12 बजेसम्म उनीहरू त्यहीँ बस्छन्। कसरी बस्छन् आई डोन्ट नो है, म चाहिँ त्यसरी बस्न नसकेको हुनाले अराउन्ड 4:30 बजेतिर घरबाट हिँडेको, अनि हेर्न पाएँ ठिकै छ, हेर्न नपाएँ अब कतै यसो रमाइलो हेरेर फर्किउँला भनेर सोचेको थियो कि। बट लक्कीली हामी द रक्स पुग्दाखेरि एउटा लाइक स्पेस रहेछ है, त्यहाँनिर चाहिँ मान्छेहरू छिराउँदै थियो कि। त्यहाँबाट चाहिँ इट वाजन्ट द बेस्ट भ्यू आई नो द्याट, बिकज फ्रीमा थियो है, त्यो पनि अनि हामी लेट पुगेका थियौँ। तर जति पनि देखिन्थ्यो नि, इट वाज द भेरी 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 वर्थ इट है। त्यसैले आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मैले के देखेँ यतातिरबाट यो फायरवर्क भनेर म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु। अब प्लिज बी रेडी, मैले जे एक्सपिरियन्स गरेँ तपाईँहरूले पनि त्यही एक्सपिरियन्स गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। सो आनन्दसँगले यो भिडियो हेर्नुहोस् र सबैलाई ह्याप्पी न्यु इयर 2024। आई विस फर एभ्री वान्स वेल बिइङ। नाउ प्लिज इन्जोय द भिडियो।
राइट प्रतिपल है Thank you.
फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर 2024 भन्दै म बिदा लिन चाहन्छु यो ब्लगबाट. सो आई विल सी यु गाइज इन अनदर ब्लग. अब यही खुसियालीमा मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखिदिनु होला. यति भन्दै म हजुरसँग बिदा माग्न चाहन्छु. धन्यवाद.